नीधर्मा नीधर्मा मिक्स नमस्कार बुद्ध आज अपाङ्गता भएका व्यक्तिको उनातिसौँ अन्तर्राष्ट्रिय दिवस कोरोना महामारीले चालिस प्रतिशत अपाङ्गता भएका व्यक्तिले रोजगार गुमाउँदा समस्यामा कपिल वस्तुको तौली हवा जाने झन्डै 21 किलोमिटर सडक लामो समयसम्म जीर्ण हुँदा निर्माण कार्यमा कसैको ध्यान पुगेन लामो समयसम्म निर्माण हुन नसक्दा आवत जावतमा निकै समस्या र सिया रोपन्देहीको सियारी गाउँपालिकामा जना महिला शिव सिकेर स्वरोजगार बन्न सफल अब समाचार विस्तारमा कोभिड उन्नाइस पश्चातको उत्कृष्ट पुनरागमनको सुनिश्चितता अपाङ्गता भएका व्यक्तिको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने राष्ट्रिय नाराका साथ आज अपाङ्गता भएका व्यक्तिको उनातिसौँ अन्तर्राष्ट्रिय दिवस मनाइँदैछन् यो नारा नेपालका लागि नेपाल, नेपाल सरकारले तय गरेको हो कोरोना भाइरस सङ्क्रमण महामारीको अवधिमा चालिस प्रतिशत अपाङ्गता भएका व्यक्तिले रोजगारी गुमाएकाले तिनको रोजगारी सुनिश्चितताका लागि जोड दिएको छ राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्माले निजामती सेवामा कायम पाँच प्रतिशत अपाङ्गता भएका व्यक्तिको सहभागितालाई संसदमा विचाराधीन निजामती कर्मचारी विधेयकबाट हटाएको भन्दै आलोचना गर्नुभयो उहाँले आफूहरूको सहज जीवनयापन र सहभागिताका लागि नीतिगत रूपमा वकालत लगायत विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय दिवस मनाइने बताउनु भयो महासंघका महासचिव राजु बस्नेतले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको अनुमोदन पश्चात र राज्य पुनर्संरचना पश्चातको नयाँ पृष्ठभूमि תודה नेपालमा अपाङ्गता भएका व्यक्तिको अधिकारको सवालमा केही राम्रा नीतिगत परिवर्तन भएका भए पनि व्यवहारिक कार्यान्वयनका क्षेत्रमा समस्या रहेको बताउनु भयो महासङ्घले राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको पूर्व सन्ध्यामा जनगणनालाई समावेशी बनाई अपाङ्गता भएका व्यक्तिको समेत वास्तविक गणना गरी अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क का सुनिश्चित गर्न सरकारसँग माग गरेको छ सन् उन्नाइस सय बयानब्बेदेखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष तिन डिसेम्बरका दिन यो दिवस मनाउन थालिएको हो सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक बुधबार केही बेर बसेर स्थगित भएको छ अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा उपस्थित नभएपछि कार्यकारी अध्यक्ष प्रचण्डको अध्यक्षतामा केही बेर छलफल गरेर बैठक सकिएको छ अब अर्को बैठक बिस गते शनिबार दिउँसो एक बजे बस्ने तय भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ सचिवालय बैठकमा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डले एक अर्कालाई आरोप लगाउँदै प्रस्ताव पेश गरेपछि विवाद हुँदै आएको छ मंगलबारको बैठकमा पनि दुई अध्यक्षबीच चर्काचर्की परेको थियो प्रधानमन्त्री ओली बैठक नै नबस्ने पक्षमा हुनुहुन्छ तर अन्य सचिवालयका सदस्यले भने दुवै अध्यक्षको प्रस्ताव सचिवालय सहित अरू बैठकमा छलफल हुनुपर्ने धारणा राख्दै आएका छन् मंगलबारको बैठकमा दुई अध्यक्षको प्रतिवेदनमाथि औपचारिक छलफल सुरु भएको छ मङ्सिर तेह्र गतेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्तिक अठाइस गते कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि औपचारिक छलफल सुरु भएको हो कार्यकारी अध्यक्षको प्रस्तावलाई लिएर ओली असन्तुष्ट बन्नुभएको छ प्रस्ताव फिर्ता नलिएसम्म बैठक बस्नुको औचित्य नभएको ओलीले बताउँदै आउनुभएको छ भने प्रस्तावबारे निर्णय गर्ने अधिकार पार्टी बैठकको रहेकाले फिर्ता नगर्ने अडान प्रचण्डको छ सबै समस्याको समाधान बैठक मार्फत खोज्नुपर्नेमा प्रचण्ड माधव नेपाल झलनाथ खनाल वामदेव गौतम लगायत सचिवालय सदस्यहरूको अडान さあ रूपन्देहीको गैँडहावा गाउँपालिकामा मंगलबार साँझ छिमेकीको बिहे खान गएका एक छब्बिस वर्षीय युवा मृत अवस्थामा भेटिएका छन् इलाका प्रहरी कार्यालय सूर्यपुराका अनुसार लुम्बेनी रामापुर सडक खण्ड अन्तर्गत गुलहरिया चोकदेखि करिब पाँच सय मिटर दक्षिण सडकको किनारमा राखिएको परालको टौवामा गैँडहावा गाउँपालिका वडा नम्बर छ स्थित गुलहरियाका छब्बिस वर्षीय दिनेश लोतको सभ्यबारिस रूपमा स्थानीयले देखेर बुधबार बिहान प्रहरीलाई खबर गरेको जानकारी इलाका प्रहरी कार्यालय सूर्यपुराका अनुसार मृतक लोधको शरीरको अन्य भागमा कुनै चोटपटक नलागेको तर टाउको दाहिने कानको माथिल्लो भागको टाउकोमा बाहिरी घाउ नदेखिए पनि गम्भीर छाम्दा टाउको थिल, थिल, थिलो थिल्थिलो भएकाले गम्भीर चोट लागि मृत्यु भएको सक्ने अनुमान गरिएको छ मृतक लोधको कसैले घाँटी बटारी दिएको अवस्था भएको कारण पनि कसैले टाउकोमा प्रहार गरेर घाँटी बटारी मारेको हुन सक्ने उहाँका काका का, का, रामनयन लोदले आशंका व्यक्त गर्नुभयो गर घरको पाँच भाइ मध्ये दिनेश साइला छोरा हुनुहुन्छ उहाँको कोही कसैसँग कुनै रिस झगडा भएको थिएन र दैनिक मजदुरी गरी परिवार पाल्ने मेहनती र सोझो भतिजोको कसैसँग पनि शत्रुतापूर्ण व्यवहार नभएकाले यसैले नै हत्या गर्यो भन्ने आशंका गर्ने ठाउँ नै नभएको काका रामनयनले जानकारी दिनुभयो कुनै हत्या गरेको भए कुनै शङ्कास्पद आधार भेटिन्छ कि भनेर नेपाल प्रहरी अनुसन्धान ब्युरो नेपालगञ्जबाट डग शाखाको टोली आएर पनि अनुसन्धान गरिए पनि कुनै सबूत प्रमाण नदेखिए नदेखिएकोले प्रारम्भिक अनुसन्धानलाई जारी राख्दै सबको पोस्टमार्टमका लागि जिल्ला अस्पताल स्थित भीम अस्पताल भइरह पठाइएको इलाका प्रहरी कार्यालय सूर्यपुराका प्रहरी निरीक्षक हरिहर खड्काले जानकारी दिनुभयो लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा उपचार र दुईजना कोरोना संक्रमित बिरामीको बुधबार मृत्यु भएको छ कलेजमा उपचार गराइरहेका पाल्पाका एक र स्याङ्जाका एक पुरुषको ज्यान गएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओमप्रकाश पन्थीले बताउनु भयो पाल्पाको बगनासकाली गाउँपालिका एक चिर्तुङ धाराका अडतिस वर्षीय पुरुषको बिहान चार बजे मृत्यु भएको लुम्बिनी मेडिकल कलेजले जनाएको छ यसैगरी स्याङ्जाको गल्याङ नगरपालिका चारका उनाचालिस वर्षीय पुरुषको उपचारका क्रममा बिहान पाँच बजे मृत्यु भएको कलेजले जनाएको छ पाल्पा बगनास कालीका पुरुषको बाह्र गते कोरोना संक्रमण पुष्टि भएको थियो चौध गते अस्पताल भर्ना भएर उहाँको उपचार भइरहेको थियो स्वास्थ्यमा समस्या देखिएर अस्पताल भर्ना भएका गल्याङका पुरुषको दुई गते कोरोना संक्रमण पुष्टि भएको थियो पाल्पामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या चौबिस पुगेको छ उता पूर्वी नवलपरासीमा बुधबार थप एकजना कोरोना पोजिटिभको मृत्यु भएको छ यो सहित नवलपुरमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या अठाइस पुगेको छ जिल्ला स्वास्थ्य कार्यालय का के सब का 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 ले नवलपुरका प्रमुख केशव चापागाईका अनुसार कावस्वती चौध निवासी अठहत्तर वर्षीय ज्येष्ठ नागरिक मध्यबिन्दु जिल्ला अस्पतालमा उपचारको क्रममा निधन भएको हो उहाँको मंगलबार राति निधन भएको थियो बाह्र गते अस्पताल भर्ना हुनुभएका उहाँलाई डायबिटिज र निमोनिया समेत रहेको अस्पतालका डाक्टर शिवराज नेउपानेले जानकारी दिनुभयो नेपालमा कोरोना भाइरस कोभिड उन्नाइसका सङ्क्रमितको सङ्ख्या दुई लाख छत्तिस हजार दुई सय छ्यालिस पुगेको छ बुधबार बुधबार थप एक हजार चार सय जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ आठ हजार तिन सय जनाको नमूना परीक्षण गर्दा एक हजार चार देखिएको त्यस्तै गएको चौबिस घन्टामा एक हजार पाँच सय सत्सट्ठीजना सथ निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या दुई लाख अठार हजार एक सय एकसठी पुगेको छ अब नेपालमा सोह्र हजार पाँच सय सत्चालिसजना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन् यस्तै छ जना पाँचजना रहेको मन्त्रालयले जनाएको छ चौविस घण्टामा थप नौजना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या एक हजार पाँच सय अडतिस पुगेको छ आज अपाङ्गता भएका व्यक्तिको उनातिसौं अन्तर्राष्ट्रिय दिवस कोरोना महामारीले चालिस प्रतिशत अपाङ्गता भएका व्यक्तिले रोजगार गुमाउँदा समस्यामा कपिल वस्तुको तौली हावा जाने झन्डै एक्काइस किलोमिटर लामो सडक लामो समयसम्म जीर्ण हुँदा निर्माण कार्यमा कसैको ध्यान पुगेन लामो समयसम्म निर्माण हुन नसक्दा आवत जावतमा समस्या र रूपन्देहीको सियारी गाउँपालिकामा पैँतिसजना महिला सिपसिकेर स्वरोजगार बन्न सफल बुद्ध समाचार अब बुटवलको हस्पिटल लाइनमा भएको सवारी दुर्घटनामा परे एकजनाको मृत्यु भएको छ ट्रकले स्कुटरलाई ठक्कर दिएको हो चौराहाबाट पुष्पलाल पार्कतर्फ जाँदै गरेको ना सात ख तेह्र उनान्चालिस नम्बरको ट्रक सोही दिशातर्फ गुडिरहेको लो उनान पचास प दुई सय पाँच नम्बरको स्कुटरलाई लुम्बिनी प्रादेशिक अस्पतालको मूल गेट अगाडि ठक्कर दिँदा स्कुटर चालक बुटवल उपमहानगरपालिका आठका उना पचास वर्षीय भरत शर्माको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख प्रतीक सिंह राठौरले जानकारी दिनुभयो शर्माको घटनास्थलमा नै मृत्यु भएको हो, हो ट्रक र चालक प्रहरीको नियन्त्रणमा छन् कक्षा बाह्रको परीक्षाफल अबको एक महिनाभित्रै प्रकाशित हुने भएको छ परीक्षा सकिएलगतै उत्तर पुस्तिका परीक्षण सुरु भएको र महिना दिनभित्रै नतिजा आउने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ बोर्डका अनुसार विद्यार्थीको शैक्षिक सत्र प्रभावित नहुने गरी एक महिनाभित्र नतिजा प्रकाशित हुनेछ बोर्डले एक हप्ताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने तयारी गरेको छ विद्यालयमा सम्बद्ध विषयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर उत्तर पुस्तिका परीक्षण गर्ने भएकाले छिटो हुने बोर्डले जनाएको हो यसपटक कोरोना का कारण सबै विद्यार्थीलाई आफूले नै अध्ययन गरेको विद्यालयमा परीक्षा दिएका छन् यसैबीच परीक्षा बोर्डले कोरोना भाइरसबाट प्रभावित भएर परीक्षा लिन नपाएका विद्यार्थीका लागि फेरि पटक अवसर दिने भएको छ विद्यार्थीलाई पुनः परीक्षाको अवसर दिने र त्यसको सूचना केही दिनभित्रै प्रकाशित हुने बोर्डले जनाएको छ त्रिभुवन विश्वविद्यालयले प्रत्यक्ष कक्षा सञ्चालनको तयारी गरेको छ त्रिवे कार्यकारी परिषद बैठकले स्वास्थ्य मापदण्ड पूरा गरेर सम्भव भएसम्म प्रत्यक्ष कक्षा सञ्चालन गर्ने निर् हो प्रत्यक्ष सम्भव नभएका ठाउँमा अनलाइन कक्षालाई निरन्तरता दिने परिषदले जनाएको छ कोरोनाको कारण गएको चैत्रदेखि शैक्षिक संस्था बन्द बन्दछन् अनलाइन कक्षा भइरहे पनि माथिल्लो तह र प्राविधिक विषयमा विद्यार्थीको उपस्थिति राम्रो भए पनि स्नातक तहका गैर प्राविधिक विषयमा सहभागिता कम छ त्रिभुवन विश्वविद्यालयले आठ महिना अघिदेखि रोकिएका परीक्षा पनि लिन थालेको छ कोविड महामारीकै बीच स्वास्थ्य सावधानी अपनाएर परीक्षा भइरहेको मा हो बुद्ध समाचारमा अब रिपोर्ट आजको रिपोर्टमा कपिल वस्तुको टिक्कर बोड्डी गौरी हुँदै तौलिहवा जाने झण्डै एक्काइस किलोमिटर कालो पत्रे सडक लामो समयसम्म जीर्ण हुँदा समेत निर्माणमा कसैको ध्यान पुगेको छैन तत्कालीन जिल्ला विकास समिति हुँदा ग्रामीण सडक सुधार परियोजना आरएआइडिपी मार्फत झन्डै दस करोडको लागतमा निर्माण भएको सो सडक लामो समयसम्म निर्माण हुन नसक्दा आवत जावतमा निकै समस्या भएको छ यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट दाताको झण्डै दस करोड लगानीमा कालोपत्रे भएको कपिलवस्तुको टिक्कर भुड्डी बिजगौरी हुँदै तौलिहवा जाने झण्डै एक्काइस किलोमिटर सडक ठाउँ ठाउँमा भत्किँदा समेत निर्माणमा कसैको ध्यान पुगेको छैन सडक जीर्ण हुँदा एकातर्फ दुर्घटना बढेको छ भने अर्कोतर्फ हिउँदमा धुलाम्मे वर्षायाममा हिलाम्मे हुँदा स्थानीयले शास्ति पाएका छन् बर्खामा हिलो र धुँदामा धुलो खानुपर्ने भइरहेको छ यहाँका बाहिरहरूलाई र यसको लागि नगरपालिकाको चलप्रतिहरूले कुनै पनि चासो वास्ता वास्तव नगरेको ग्रामीण रुलर परियोजना आरएआईडीपी मार्फत दुई चरणमा गरी निर्माण गरिएको उक्त सडक गुणस्तरीय सामग्री प्रयोग नहुदा कालोपत्रे सम्पन्न भएको वर्षदिन नहुदैबाट भत्किन थालेको हो तत्कालीन जिल्ला विकास समिति हटेसँगै स्थानीय तहले सडक कालोपत्रेको जिम्मा पाए पनि पर्याप्त रकम अभावमा कपिलवस्तुको टिक्कर बुड्डी बिजगौरी सडक निर्माण हुन सकेको छैन बुद्धभूमि नगरपालिका भित्र पर्ने उक्त सबैभन्दा महत्त्वपूर्ण सडक मर्मतको लागि सडक बोर्डको करिब बिस लाख रुपियाँबाट काम थालिएको प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलको दाबी छ टिकर बुडी अन्तर्गतकै बुडी तौलिया खण्डको सडकको हतमा मर्मत गर्ने सडक बोर्डबाट बजेट सडक बोर्डको कार्यक्रममा मर्मतको लागि राखिएको थियो सम्भवतः टेक्निकल कारणले बाहेक यो सडक चाहिँ मङ्सिरको आधा आधीसम्म या मङ्सिरमा शान्तसम्म मर्मत हुनुपर्ने तर अलिकति यो ठेक्का प्रक्रियाको गर्ने हिसाबले केही समय ढिला भयो भने मर्मत चाहिँ हुँदैछ टिक्कर बुड्डी बिजगौरी हुँदै तौलिहवा जाने उक्त सडकमा सवारी साधनको चाप बढी हुनु सडकको क्षमताभन्दा बढी लोड बोकेको मालवाहक साधन चल्नु सडक जीर्ण हुनुको अर्को कारण हुँदा सडक लामो समय टिकाउ नभई भत्किएको हो यसको रोकथामको लागि सम्बन्धित निकायको समयमै ध्यान जानु आवश्यक देखिन्छ कमा लागि मिरे लुम्बिनी प्रदेश कपिल कपिलवस्तु रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार रूपन्देहीको सियारी गाउँपालिकामा पैँतिसजना महिला सिप सिकेर स्वरोजगार बन्न सफल भएका छन् गाउँपालिकाले सञ्चालन गरेको सिपमूलक कार्यक्रममा सहभागिता जनाएपछि उनीहरू स्वरोजगार बन्न सफल भएका हुन् गाउँपालिकाले सञ्चालन गरेको सिलाइ बुनाई फेसन डिजाइन बुटिक तालिम सिकेपछि अहिले पैँतिसजना महिलाले आफ्नै व्यवसाय सञ्चालन गरेर राम्रो आमदानी गर्न सफल भएका छन् घरमा नै बुटिक सञ्चालन गरेर मासिक रूपमा तिस हजार कमाउन थालेको स्थानीय ममता चौधरीले जानकारी दिनुभयो तीन महिने सिलाइ बुनाई र बुटिक तालिम गाउँपालिकाबाट सिकेपछि अहिले घरबाटै आमदानी गर्न सफल भएको उहाँले बताउनु भयो गाउँपालिकाले सङ्ख्यात्मक भन्दा पनि गुणात्मक वृद्धिलाई प्राथमिकता दिँदै इच्छुक महिलालाई तालिम प्रदान गर्दै आएको उपाध्यक्ष अमृता गुरुङले जानकारी दिनुभयो महिलाहरूलाई आत्मनिर्भर हुने तालिम गरी तालिम सञ्चालन गरिएको र तालिम लिएकाले अनिवार्य काम गर्नुपर्ने नियम गाउँपालिकामा बनाइएको उहाँले जानकारी दिनुभयो दाङ तुलसीपुरका एक युवक प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका छन् तुलसीपुरको पुरानो मानपुर छ घर भई हाल तुलसीपुर उपमहानगरपालिका वडा वडानबर छ हात्ती खौवामा डेरा गरी बस्ने राजेश नेपाली ब्राउन सुगर सहित पक्राउ परेका हुन् इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक झलक शर्माको कमान्डमा खटिएको प्रहरीले नेपालीलाई मंगलबार बेलुका साढे छ बजेतिर गोप्य सूचनाको आधारमा पक्राउ गरेको हो शङ्कास्पद रूपमा हिँडिरहेका नेपालीको शरीर खान तलासी गरेर गर्ने क्रममा दस रुपियाँको नोटमा भेरेर राखेको अवस्थामा ब्राउन सुगर फेला परेको प्रहरीले जानकारी दिएको छ नोटमा भेरेर तिनवटा प्लास्टिकको पुरिया बनाई ब्राउन सुगर नेपालीले लगाएको प्यान्टको पकेटमा राखेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ त्यस्तै हात्ती खौवास्थित टाउ उनको कोठामा खानतलासी गर्ने क्रममा फलामको डिब्बाभित्र प्लास्टिकमा थप दुई पुरिया ब्राउन सुगर फेला परेको प्रह, पनि प्रहरीले जानकारी दिएको छ नेपालीको साथबाट सबै गरी पाँच पुरिया ब्राउन सुगर फेला परेको र त्यसको तौल पाँच मिलिग्राम रहेको प्रहरीले जनाएको छ नेपालीमाथि थप आवश्यक अनुसन्धान जारी रहेको जानकारी दिएको छ नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ केन्द्र तथा जिल्ला ठम था बहादुर थापालाई आर्थिक सहयोग गरेको छ ब्रेन ट्युमर रोगबाट ग्रसित थापालाई पैँतिस हजार आर्थिक सहयोग गरिएको हो उहाँकी एक छोरी पनि शारीरिक अपाङ्गता हुनुहुन्छ नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष जेबी गुरुङको प्रमुख आतिथ्यतामा कार्यक्रमको का आयोजना गरिएको हो उहाँले दुःखमा परेका मजदुरलाई श्रमिक सङ्घले सहयोग गर्दै आएको बताउनु भयो सङ्घमा सबैजना एकताबद्ध भएर दुःखमा परेका मजदुरलाई सहयोग गर्दै अघि बढ्नुपर्नेमा गुरुङले जोड दिनुभयो नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ रूपन्देहीका अध्यक्ष बिरबहादुर लामा जिल्ला कार्य समितिका सदस्य ओमप्रकाश चौधरी काउन लुम्बिनीका प्र लुम्बिनी प्रदेशका कृष्ण प्रसाद बेलवासी लगायतको कार्यक्रममा सहभागिता रहेको थियो कार्यक्रममा बोल्ने वक्ताहरूले दुःखमा परेका मजदुरलाई साथ दिन सबै एकजुट भएर लाग्ने बताएका छन् डिभी एजुकेशन काठमाडौँले बुटवलमा शैक्षिक अन्तर्क्रिया सम्पन्न गरेको छ कोरोना महामारीका बीचमा शैक्षिक क्षेत्रमा परिरहेको प्रभाव र आगामी रणनीतिका बारेमा रूपन्देहीमा रहेका शैक्षिक प्रतिष्ठानका प्राचार्य तथा प्रतिनिधिहरूसँग छलफल गरिएको हो सो अवसरमा ट्रिटोन इन्टरनेसनल एसएसएस एस, एस एन्ड कलेजका सिइओओ रितु नेउपानेले डिबी एजुकेसन अन्तर्गत सञ्चालनमा रहेका कलेजहरूको बारेमा सहजीकरण गर्नुभएको थियो डिबी एजुकेसन अन्तर्गत काठमाडौँमा शुभश्री कलेज सेफर्ड र ट्रिटोन इन्टरनेसनल स स कलेज सञ्चालनमा छन् सो अवसरमा बोल्दै सेफर्ड कलेजका निमित्त प्रमुख कविता शर्माले डिबी एजुकेशन अन्तर्गतका कलेजहरूमा गुणस्तरीय अध्ययन अध्यापन हुने बताउनु भयो उहाँले एमएमटी बिएमटी बिबिए बिएचएम लगायतका कोर्सहरू चलिरहेको बताउनु भयो सो अवसरमा रूपन्देहीमा रहेका दुई दर्जन कलेजहरूका प्राचार्यहरू प्रधानले शिक्षाको विकासमा सहकार्य गर्न तयार रहेको बताएका थिए कार्यक्रम सेफर्ड कलेजका विद्यार्थी विक्रम खड्काको सञ्चालनमा सम्पन्न भएको थियो भुटवल उद्योग वाणिज्य संघले सञ्चालन गरेको कार्य कार्यक्रमको कार्य कार्यालय उद्घाटन गरिएको छ सो so, कार्यालयको बुधबार एक कार्यक्रमका बीच बुचवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले उद्घाटन गर्नुभएको हो नव उद्यम उद्यमीहरूलाई प्रवर्धनको लागि सञ्चालन गरिएको बिजनेस एक्युभेसन कार्यालयको लागि बुटवालको पथमा रहेको बुटवाल उद्योग वाणिज्य सङ्घको पुरानो भवनमा कार्यालय स्थापना गरिएको हो भुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देही अन्तरप्रेरणा प्राली लुम्बिनी वाणिज्य क्याम्पस बुटवल र युवा उद्यमी मञ्च रूपन्देहीको सहकार्यमा बुटवालमा बिजनेस एक्युभेसन कार्यक्रम सञ्चालन गरिएको हो कोरोना महामारीका कारण चैत्रदेखि नै सुरु गर्ने तयारी गरिए पनि असारदेखि सुरु भएको थियो यो कार्यक्रम नौ महिनासम्म सञ्चालन छ त्यस अवसरमा बोल्दै बुटवलका मेयर सुवेदीले बिजनेस इक्विसन कार्यक्रम बुटवल नगरपालिकाको लक्ष्य उद्यमशीलता विकाससँग जोडिएको बताउनु भयो उहाँले उद्यमशीलता विकासको लागि शून्य ब्याजमा लगानी व्यवस्थापन गर्ने नगरपालिकाले तयारी गरेको बताउँदै सङ्घीय सरकार तथा प्रदेश सरकारले समेत न्यून ब्याज दरमा लगानी गर्ने नीति लिएकाले त्यसले उद्योग धन्दा व्यवसाय सञ्चालनमा सहज बनाउने विश्वास व्यक्त गर्नुभयो मेयर सुवेदीले कहीँ पनि सरकार आफैले सबै थोक नगरेको भन्दै सबैको सहकार्यमा उद्यमशीलता विकास र त्यसकै माध्यमबाट मुलुकको अर्थतन्त्रमा सुधार ल्याउन सकिने बताउनु भयो उद्योग वाणिज्य संघ रूपन्देका अध्यक्ष खिमबहादुर हमालले सरकारलाई सहयोग गर्ने गरी प्रोजेक्टहरू सञ्चालन गरिएको जानकारी गराउँदै त्यस्ता प्रोजेक्टहरूमा सहयोग गर्न मेयर सुवेदीसँग आग्रह गर्नुभयो इनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा मुख्य समाचार आज अपाङ्गता भएका व्यक्तिको उनान्तिसौँ अन्तर्राष्ट्रिय दिवस कोरोना महामारीले 40% प्रतिशत अपाङ्गता भएका व्यक्तिको रोजगार गुमाउँदा समस्यामा कपेल वस्तुको तौली हावा जाने झण्डै एक्काइस किलोमिटर सडक लामो समयसम्म जीर्ण हुँदा निर्माण कार्यमा बसेको ध्यान पुगेन लामो समयसम्म निर्माण हुन नसक्दा आवत जावतमा निकै समस्या र रूपन्देहको सियारी गाउँपालिकामा पैंतिसजना महिला सिप सिकेर स्वरोजगार बन्न सफल जस्तो बुद्ध समाचार सकियो समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ हवस्त बिदा दिनुहोस् नमस्ते समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली डुम्बेनी रेडी मिक्स कंक्रीट प्राली